तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा आजको विषयवस्तु नवरात्रिमा अवश्य घर ल्याउनु सियो एक चिज। बजारबाट खरिद गरेर घर ल्याउनै पर्ने अथवा कतैबाट घर ल्याउनै पर्ने यो एक चिज, त्यो पनि नवरात्रिमा के हो त? सन्दर्भ यही हो आजको। जीवनमा उन्नति प्रगतिका लागि पनि नवरात्रिमा तपाईँले घर भित्रिनुपर्छ। यो एक चिज, केही कुराहरू म तपाईँलाई दिन्छु, केही चिजहरूको विषयमा केही विषयवस्तु म तपाईँलाई बताउँछु। त्यसमध्येको एउटा चिज चाहिँ तपाईँले अवश्य ल्याउनुहोस्। नवरात्रि सुरु भयो, अब कार्तिक एक गतेबाटै सुरु भयो। अब तपाईँका लागि नवरात्रि भन्ने बित्तिकै यो नौ दिनको यात्रा, नवदुर्गाको आराधना प्रार्थना गर्दै अगाडि बढ्ने यात्रा, घर घरमा उल्लासमय वातावरण र पूर्ण रूपमा धार्मिकताका साथ, पूर्ण रूपमा आस्थाका साथ हामी नवदुर्गाको आराधना प्रार्थना गर्दै अगाडि बढ्छौँ। अब यो समयमा केही चिजहरू हामी घरभित्र्याउँछौँ भने त्यसले तपाईँको जिन्दगीमा उन्नति र प्रगतिको सङ्केत गर्छ। के चिजहरू भित्र्याउनुपर्छ त ज्ञात नभएको अवस्था हुनसक्छ। अब घट स्थापनाको दिन घट स्थापना अर्थात् कलश स्थापना गर्ने, जमरा राख्ने यावत सन्दर्भ त हामी गरिहाल्छौँ, तर त्यो बाहेक केही चिजहरू ल्याएर तपाईँले घरमा रोप्नुहुन्छ अथवा केही सामान खरिद गरेर घर ल्याउनुहुन्छ र त्यसको विधिपूर्वक तपाईँले त्यहाँ विधि पुरा गर्नुहुन्छ भने अवश्य पनि अबको जीवन सोचे अनुरूप चल्नेछ। आजसम्म त जीवन सोचे जस्तो भएन, हर दर्द र हर कष्टका कारण जीवन पछाडि पर्यो, दुःख पाउनुभयो। अब दुःखका दिन गयो भित्र, समस्या समाधान छु मन्तर हुने समय आएको छ। अब के कुराहरू विशेष हामीले ख्याल गर्नुपर्छ र के कुरा घरभित्र्याउनुपर्छ त यो नवरात्रिमा अथवा भनौँ नवरथामा के कुरा भित्र्याउनुपर्छ त यो नवदुर्गाको समयमा घर के ल्याउने? पक्कै पनि घर तुलसीको बिरुवा ल्याउनुहोस् र रोप्नुहोस्। नवदुर्गाको कुनै पनि दिन भनेको यो नौ दिनको समयबाट कुनै पनि दिन यदि तपाईँ तुलसीको बिरुवा रोप्नुहुन्छ घरमा भने पक्कै पनि त्यो दिनबाट तपाईँको जीवनको नयाँ दिन सुरु हुनेछ। र रोप्ने मात्र होइन, प्रतिदिन यसलाई जल दिने, यो घिउको दियो सदैव बालिदिने अथवा सरसिउँको तेलमा दियो सदैव बालिदिने, पूजा आराधना गर्ने यो तुलसी माताको विशेष त तपाईँको कृपा बर्सियोस् भन्नका लागि पनि यो नवरथामा तुलसीको बोट रोप्नुहोस्। रोपिसक्नु भएको छ भने त सदैव जल दिने, एउटा दियो बालिदिने कर्म तपाईँले गरिरहनुहुन्छ। होइन छैन भने चाहिँ अब तपाईँले नवरथामा तुलसी रोप्नु अत्याधिक उत्तम हुन्छ घरमा, बुझ्नुहोला। र रोपिसकेपछि दैनिक रूपमा जल दिनु पऱ्यो, दैनिक रूपमा एउटा दियो चाहिँ बालिदिनु पऱ्यो, घिउको दियो अथवा सरसिउँको तेलमा दियो। यति यो काम गर्नुहुन्छ भने माँ लक्ष्मीको कृपा सदैव बर्सिरहन्छ तपाईँको घरमा, श्री हरि विष्णुको कृपा सदैव बर्सिरहन्छ तपाईँको घरमा, अब समस्याहरू दूर भएर जान्छन् तपाईँको घरबाट। यसै गरी केराको बोटको कुरा आउँछ दोस्रो। केराको बोट छ भने त राम्रो, छैन भने यही नवदुर्गाको समयमा अथवा नवरताको समय भनेको कार्तिक एक गतेबाट नौ गतेभित्र कुनै पनि दिनभन्दा पनि अझ विशेष बिहिबारको दिन पारेर, शनिबारबाट सुँदै हुँदैछ त्यसपछिको आउँदो बिहिबारको दिन पारेर विशेष केराको बोट लिएर आउनुहोस् र घरको पूर्वतिरको भित्तामा रोप्नुहोस्। र रोपिसकेपछि प्रतिदिन जल दिने अथवा प्रतिदिन सक्नुहुन्न भने पनि विशेष त हरेक बिहिबार पूजा आराधना पूजापाठ गर्नुहोस् केराको वृक्षलाई, बुझ्नु होला है, तपाईँले रोपेको केराको वृक्षलाई विष्णु भगवान् सम्झेर ओम ब्रिम बृहस्पतये नमः, बृहस्पति ग्रहको लागि पनि काम लाग्छ। हरेक बिहिबार ओम ब्रिम बृहस्पतये नमः यो 108 मन्त्र जप गर्नुहोस्। थोरै काँचो दुध चढाउनुहोस्, एक मुठी चनाको दाल चढाउनुहोस्, एक मुठी चिनी अथवा सक्खर चढाउनुहोस्, बुझ्नु होला है, यसरी धूप दीप गरेर केही पहेँलो फल चढाउनुहोस्। यसरी नियमित रूपमा तपाईँ यो पूजा आराधना गर्नुहुन्छ र रोपेको दिन कहिले त भन्दा यही नवरात्रिको बिहिबार रोप्नुहुन्छ भने अब तपाईँको जीवनमा महिला हुनुहुन्छ, श्रीमान सम्बन्धीको कुनै पनि प्रकृतिको समस्या आउँदैन, महिला हुनुहुन्छ, पुत्र सन्तान सम्बन्धीको कुनै पनि प्रकृतिको समस्या आउँदैन, धन सम्पत्तिको कुनै पनि समस्या आउँदैन, सम्पत्ति र सन्तति कुनै समस्या आउँदैन मित्र। यदि यो उपाय गर्नुहुन्छ भने तपाईँले भित्र्याउनु पर्ने चिज मैले भनिहालेँ, तुलसीको बोट, केराको वृक्ष, यी दुईवटा कुरा अवश्य पनि भित्राउनुहोस्। यी दुईमध्ये कुनै एक तपाईँले के सक्नुहुन्छ त्यो अवश्य पनि भित्राउनुहोस् भने अब बरको पातको कुरा गर्छु, बुझ्नु होला। यो समयमा तपाईँ जोडी बरको पात लिएर आउनुहोस्, नवरात्रिको कुनै पनि दिन जोडी बरको पात लिएर आउनुहोस् र त्यो बरको पातलाई यो सिन्दुर र पानीले मुछेर, बुझ्नु होला, सिन्दुर र पानीले मुछेर त्यहाँ तपाईँले अमलाले स्वस्तिकको चिन्ह बनाउनुहोस्,
दुईटै पातमा स्वस्तिकको चिन्ह बनाउनुहोस् र नवदुर्गालाई तपाईँले जहाँ पुजिरहनु भएको छ त्यहीँ राखिदिनुहोस् नौ दिनसम्म अथवा बिचबाट ल्याउनु भयो भने कति दिन हुन्छ त्यति दिनसम्म राख्नुहोस् र दशमीको दिनमा यो पातलाई तपाईँको पैसा राख्ने ठाउँमा तिजोरीमा अथवा गल्लामा राख्नुहोस् अवश्य पनि एक वर्षका लागि पैसा खिच्ने काम गर्छ मित्र यसले एउटा नेटवर्कको काम गर्छ माँ लक्ष्मीको यो कृपा बर्सिरहन्छ भगवान् श्री हरि विष्णुको कृपा तपाईँलाई बर्सिरहन्छ नवदुर्गाको कृपा बर्सिरहन्छ एक वर्षका लागि यदि वरको जोडी पातको यो प्रयोग यदि तपाईँले गर्नुहुन्छ भने अब अर्को धतुरोको जराको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ धतुरोको जरा उखेलेर ल्याउनुहोस् किनभने साइतै हेर्नु पर्दैन नवरात्रिको समय हो तपाईँले साइत हेर्नै पर्दैन घटस्थापनाकै दिन गर्नुहोस् अथवा त्यसको भोलिपल्ट गर्नुहोस् अथवा पर्सिपल्ट गर्नुहोस् अथवा सप्तमी अष्टमीमा गर्नुहोस् अथवा नवमी किन नगर्नुहोस् धतुरोको जरा उखेलेर ल्याउनुहोस् र त्यो जरालाई तपाईँले जहाँ नवदुर्गाको स्थापना गर्नुभएको छ पूजापाठ गरिरहनु भएको छ त्यहीँ राख्नुहोस् र नियमित रूपमा नवदुर्गाको पूजा गर्दा यो धतुरोको जराको पनि पूजा गर्नुहोस् र दशमीको दिन पूजापाठ सकेर यो धतुरोको जरालाई किनभने त्यति बेरसम्म यो शीतलमा राख्दा पनि सुकिसकेको हुन्छ बुझ्नु होला है पहेँलो कपडामा बेरेर पिताम्बरमा बेरेर तपाईँ कतै झुन्ड्याइदिनुहोस् घरको कतै झुन्ड्याइदिनुहोस् अवश्य पनि घरमा कुनै पनि प्रकृतिको नकारात्मक ऊर्जा हुन दिँदैन तन्त्र मन्त्र यन्त्र जन्त्रको शिकार बनाउन खोज्छन् कसैले तपाईँलाई यो प्रयोग गर्छन् भने त्यो प्रयोगलाई काटिदिन्छ मित्र त्यो गर्न सक्नुहुन्छ तपाईँले घरमा झुन्ड्याउन सक्नुहुन्छ त्यो बाहेक बुटी बनाएर घाँटीमा धारण गर्न सक्नुहुन्छ यसरी तपाईँले नवदुर्गाको समयमा सँगै राखेर पूजा गर्नुहुन्छ भने अब यो प्राण प्रतिष्ठा गराइरहनु पर्दैन आफै प्राण प्रतिष्ठा भयो त्यो कारणले पनि ल्याएर राख्नुहोस् भनिएको अब घरको कुनै पनि भित्तामा पहेँलो कपडाले बेरेर राखिदिनुहोस् अथवा लकेट बनाएर या ताबिज बनाएर लगाउनुहोस् तन्त्र मन्त्र यन्त्र जन्त्रबाट सदैव जोगाउँछ कसैको आँखा लाग्नबाट जोगाउँछ कसैको रिस राग र शत्रुबाट जोगाउँछ मुद्दा मामिला लफडाबाट पनि जोगाउँछ मित्र यो धतुराको जरोको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ यो भित्र्याउन सक्नुहुन्छ नवरात्रिमा तपाईँले यसै गरी सुन वा चाँदीको सिक्का नवरात्रिको कुनै पनि दिन पहिल्यै दिन अथवा दोस्रो दिन अथवा तेस्रो दिन कुनै पनि दिन बजारबाट सुनको सिक्का अथवा चाँदीको सिक्का किनेर ल्याउनुहोस् जहाँ चाहिँ अझ विशेष लक्ष्मी र गणेशको प्रतिमा होस् यस्तो ल्याउनुहोस् गङ्गाजलले पखालेर नवदुर्गाको पूजा स्थलमा राखिदिनुहोस् सदैव पूजा गर्नुहोस् र दशमीको दिनको पनि पूजा सकिसकेपछि यो सिक्कालाई विशेष त तपाईँले यो दराजमा जहाँ तिजोरी भनिन्छ पैसा राख्ने गर्नुभएको छ गल्ला अलमारी के भन्नुहुन्छ त्यहाँ लगेर सदैव राख्नुहोस् यसले पैसा खिच्ने काम गर्छ महालक्ष्मीको बास सदैव तपाईँको यो विशेष घरमा भइरहन्छ पैसाको अभाव हुन दिँदैन सदैव पैसा टिक्छ अब त तिजोरी गल्लामा राख्ने सम्भव छैन भने पर्समा सदैव राख्नुहोस् पर्स खाली कहिले पनि जाँदैन पैसाको अभाव हुँदैन हात रित्तो हुँदैन मित्र यदि यो उपाय गर्नुहुन्छ भने अब सात कौडाको उपाय पनि तपाईँले गर्न सक्नुहुन्छ नवरात्रको कुनै पनि दिन नवरात्रिको कुनै पनि दिन सातवटा कौडा किनेर ल्याउनुहोस् शुद्ध गङ्गाजलले पखाल्नुहोस् र नवदुर्गाको पूजा गरिरहेको ठाउँमा राखिदिनुहोस् बस यति काम गर्नुहोस् र दशमीको दिनसम्म तपाईँले त्यो पूजा सकिसकेपछि त्यो कौडालाई रातो कपडामा पोको बनाएर तपाईँको तिजोरी गल्ला के भन्नुहुन्छ तपाईँको पैसा राख्ने ठाउँ त्यहाँ लगेर राख्नुहोस् एक वर्षका लागि नेटवर्कको काम गर्छ पैसा खिच्ने काम गर्छ महालक्ष्मीको कृपा बर्सिरहन्छ अथवा यो बाहेक तपाईँले त्यो पोकोलाई लगेर घरको मुख्यद्वारमा अर्थात् मूल ढोकामा झुन्ड्याइदिन पनि सक्नुहुन्छ यसले विशेष त तपाईँको घरतिर पैसा खिच्ने काम गर्छ नेटवर्कको काम गर्छ अब यो बाहेक भनेको एघार गोमती चक्रको उपाय तपाईँले गर्न सक्नुहुन्छ बजारमा गएर यही नवरात्रिको समयमा बजारमा गएर एघारवटा गोमती चक्र किनेर ल्याउनुहोस् र त्यो गोमती चक्रलाई गङ्गाजलले पखालेर यसै गरी पहिलाकै जस्तै प्रक्रिया यो नवदुर्गाको पूजा गरिरहेको ठाउँमा राखिदिनुहोस् यो आफै जाग्नेछ मित्र पूजा गर्दा गर्दा आफै जाग्नेछ र दशमीको दिनको पूजा सकिसकेपछि विशेष त रातो कपडामा पोको बनाउनुहोस् तिजोरीमा राख्नुहोस् अथवा घरको मूल ढोकामा झुन्ड्याउनुहोस् यसले नेटवर्कको काम गर्छ मित्र एक वर्षका लागि पैसा खिच्ने काम गर्छ अर्को वर्ष फेरि यो प्रक्रिया तपाईँले गर्न सक्नुहुन्छ पुरानोलाई निकाल्न सक्नुहुन्छ यो प्रक्रिया यदि तपाईँ गर्नुहुन्छ भने पनि पैसाको अभाव कहिले हुँदैन मित्र आजको सन्दर्भ महत्त्वपूर्ण नवरात्रिमा अवश्य घर ल्याउनुहोस् यो एक चिज यी धेरै चिजहरू दिएको छु यी धेरैमध्ये एक चिज चाहिँ अनिवार्य रूपमा तपाईँले ल्याउनु पर्ने हुन्छ मित्र तपाईँको पनि चिना टिप्पण केही देखाउनु पर्नेछ
अप्ठ्यारोमा हुनुहुन्छ, साह्रो गाह्रो परिस्थिति छ, घरको समस्या, वास्तु बिग्रिएको हो कि भन्ने लाग्छ, अथवा व्यापार चलिरहेको छैन, बिजनेस व्यापारमा घाटा भइरहेको छ, जीवन सोचे अनुरूप गएन, वैवाहिक जीवन सोचे अनुरूप गएन, सन्तान पीडा भइरहेको छ, यावत सन्दर्भ हो, अनगिन्ती दुःखका पहाडहरू हन्डरहरू खाइरहनु भएको छ, चिना टिप्पण देखाउन चाहनुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ, यो एपोइन्टमेन्टका लागि भनेको नाम दर्ता गर्ने नम्बर हो, तपाईँ नाम दर्ता गर्न सक्नुहुन्छ देखाउनका लागि, यसै गरी वास्तु देखाउनु पर्नेछ भने पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। मित्र, राष्ट्रबाट अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।